ल हेर्नु कहाँ आइदियो यस्तो साइड लाइट बाल्दैछ यार पुरै आइदिरहेछ। हेलो नमस्ते माई युट्युब फ्यामिली, वेलकम टु माई अनदर न्यू ब्लग। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा प्लिज तल रहेको त्यो सब्सक्राइब बटनमा थिचिदिनु होला अनि साइडमा रहेको त्यो घन्टोलाई पनि घन्टाइदिनु होला है, यसो घन्काइदिनु होला। सो जब पनि मैले नयाँ भिडियो हाल्नेछु तपाईँहरूलाई पनि त्यो घन्टीले यसो घन्काइदिनेछ नोटिफिकेसन हैन। त्यसैले चाहिँ त्यो घन्टीलाई पनि यसो दबाइदिनु होला यदि नयाँ हुनुहुन्छ भनेदेखि है। अनि आज अब हामी चाहिँ यता यातायात जाँदैछु म। लास्ट टाइम मेरो वाइफ फेल भइहाल्यो है ट्रायलको दिन। अब आज चाहिँ नि अब रिट्रायल दिन जाँदैछौँ हामी। रिट्रायलको लागि चाहिँ नि अब के गर्नुपर्छ कस्तो गर्नुपर्छ भने थाहा छैन भने तपाईँहरूलाई मैले लास्ट भिडियो बनाएको थिएँ। सो त्यो भिडियो तल लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, सो त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। अनि नयाँ एप्लिकेन्टहरूको लागि के गर्नुपर्छ कस्तो गर्नुपर्छ भने थाहा छैन भनेदेखि त्यो पनि मैले डिस्क्रिप्सनमा राखिदिएको छु लिङ्क है। सबै कुराहरू राम्रोसँग देखाइदिएर सकेसम्म राम्रोसँग यातायातमा के हुन्छ, कहाँ जानुपर्छ, कस्तो हुन्छ, कति नम्बर कोठामा जानुपर्छ लिखितको अगाडि होइन, अफिस भिजिट डेटमा के हुन्छ, त्यो कुराहरू सबै राम्रोसँग देखाएर राखिदिएको छु। सो गएर चेक गर्न सक्नुहुन्छ यदि नयाँ एप्लिकेन्टहरूलाई थाहा छैन भनेदेखि। सो त्यो चाहिँ नि एकचोटि तर यातायातमा न्यू एप्लिकेन्टहरू हुनुहुन्छ जाँदै हुनुहुन्छ भनेदेखि त्यो चाहिँ हेरेरै जानु होला है। किनभनेदेखि मैले पहिला त्यहाँ देखिरहेको थिएँ क्या त्यो के भन्छ न्यू एप्लिकेन्टहरू क्या बिहान गएर लाइन बस्ने, अनि लाइन बसेको छ अनि पालो आउँछ, पालो आइसकेपछि गर्नुपर्ने काम कुराहरू केही गरेकै हुँदैन क्या। अनि फेरि जहाँ गएर यो गरेर आइज यताउता भनेर त्यहाँको कर्मचारीले पठाइदिरहेको कति देखाएको छु क्या मैले। सो त्यस्तो नहोस् भनेर त्यो भिडियोहरू चाहिँ बनाइदिएको छु होइन। त्यो पनि हेर्नु यदि नयाँ एप्लिकेन्टहरू हुनुहुन्छ नि हेरेर जानु होला है। यातायातमा बेकारको दुःख मात्र पाउनु हुन्न तपाईँहरूले, त्यो हेरेर जानुभयो भने होइन, न त्यो दुःख पाइन्छ। कतिलाई थाहै हुँदैन रहेछ क्या के गर्नुपर्छ त्यहाँनिर भनेर। बिहान गएर लाइन बस्नुपर्छ भन्ने मात्रै थाहा हुँदो रहेछ कन्सेप्ट दिमागमा। सो बिहान गएर लाइन बस्यो अनि गर्नुपर्ने कामहरू केही पनि गरे हुँदैन होइन, त्यो दुःख पाइरहेको हुन्छ। सो त्यो दुःख चाहिँ नपाउनु तपाईँहरूले पनि है। गएर डिस्क्रिप्सनमा राखिदिएको छु लिङ्क, गएर चेक गर्नु होला। यो चाहिँ नि नखुको बाटो कहिले बनिने भएन है। यो बाटोलाई चाहिँ डान्सिङ रोड भन्छ गाइज। अब अरू भने त्यस्तै हो। मेरो वाइफले पहिला नि ट्रायल सिकेकै थिइनँ, चलाउन चाहिँ आउँछ होइन, ट्रायल चाहिँ सिकेको छैन क्या। सो पहिला नि यस्तै सानोतिनो काम कुराले गर्दाखेरि ट्रायल सिक्न जानु पाएको थिइनँ। अब अहिले रिट्रायलको लागि पनि उसले ट्रायल चाहिँ सिकेकै छैन। हिजो एक दिन सिकेँ, हिजो एक दिन पनि हल्का टाइम मिलाएर गएको होइन। ऊ जब गर्छ, जबले गर्दाखेरि प्लस अब बच्चा छ होइन, बच्चा हेर्नु पनि यताउता भागेर टाइमै म्यानेज गर्न नसक्दै। अब बच्चा त मैले हेरिरहेको हुन्छु हेर्दिनँ त होइन, तर केही कुरा यो जबको कारणले गर्दाखेरि नि उसले टाइम म्यानेज गर्न नसकेर ट्रायल चाहिँ सिकेको छैन। अब आज चाहिँ के गर्छ, कटाउँछ कि कटाउँदैन, लेट्स सी। कटायो हुन्थ्यो आज नि कटेन भने अब लास्ट अर्को एउटा अप्सन हुन्छ होइन हामीसँग, अर्को एक चान्स दिनु पाइन्छ रिट्रायल। त्यो चाहिँ दिन नपरोस्, आजै कटाइदियोस् भन्ने चाहिँ हो मेरो ऊ चाहिँ नि इच्छा। ल हेर्नु कहाँ आइदियो यस्तो साइड लाइट बाल्दैछ यार पुरै आइदिरहेछ यार। कस्तो मान्छेहरू होला यस्तो इन्डिकेटरहरू हेरेर ओभरटेक गर्नुपर्छ नि, हेर्दैन सालाहरू के भन्नु। अनि त्यही भएर एक्सिडेन्ट हुने हो खास चाहिँ नि है। सो इन्डिकेटर बालेको छ भन्दैमा स्वाट क्रस पनि गर्नु हुँदैन, मिरर नि हेरेर जानु पऱ्यो होइन। सो यो अस्ति न अब सानोतिनो मिस्टेकले गरेर फेल भएको थिएँ। 8मा त फेल भएन होइन, 8 कटाएर ट्राफिक लाइट चाहिँ नहेर्नाले फेल भएको थियो। अब आज चाहिँ 8 कटाउँदैन भन्ने कुरा हो मेन कुरा। अब 8 कटाइदियो भने चाहिँ नि ट्राफिक लाइटहरूको बारेमा यसो हल्का सिकाएर पठाउनुपर्छ अहिले। के अस्ति नै ट्राफिक लाइट पुरै नहेरिकन गइदिएर फेल भयो। अहिले चाहिँ हामी यातायात आइपुगिसक्यो है। म चाहिँ भित्रको बाटो आयो भएर चाहिँ यस्तो छ, भित्रको बाटो मेन रोडबाट नआइदिएको, किनभने भित्रको बाटोबाट मेरो घरबाट नजिक पर्ने भएर यताबाट आइदिएको। हामी चाहिँ नि गइदिउँ माथि। मेन कुरा भने अब आज कटाइदियो हुन्थ्यो, एकचोटि कटाइदिएपछि त आनन्दै ढुक्कै हुन्थ्यो हामीलाई, मलाई आनन्द हुन्थ्यो। जहाँलाई लिएर हिँड्नु पनि हुन्छ है। स्कुटर चलाउनु त आउँछ नि, लाइसेन्स छैन, लाइसेन्स नभएर काहीँ पनि नभए जाने क्या, आँटै नहुने, त्यो पनि राम्रो हो होइन। भोलि केही भइहाल्यो भनेदेखि गल्ती आफ्नै हुन्छ। त्यही भएर चाहिँ अब यसो आज लाइसेन्स निकालिदिइहाल्यो भनेदेखि त आनन्द हुन्थ्यो, आफै जान्थ्यो आफै आउँथ्यो।
त्यो जहाँ लाइन पुऱ्याइदिए भन्ने जानुपर्ने होइन आफूलाई जानु मन नलागे नलागे नि जानुपर्ने क्या अहिले मजाले समात है बगेर जालिउने फेरि मजाले समात बाटो त खतरा रहेछ हिजो पानीले यस्तो भएछ जस्तो छ ओ दिदी छोड्नु है बाटो बाटो छोडौँ है दिदी हजुर हैट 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 सुरु भइसक्यो क्या त्यहाँ तल फेरि अब राख्ने ठाउँ पो छ कि छैन जे होस् हामी आइपुग्यो है यातायात आइपुग्न चाहिँ नि यहाँ पार्किङ गर्ने ठाउँ पो छ कि छैन सब फुल छ जस्तो छ खाली त कतै छैन जस्तो छ ल त्यही माथि नै गरिदिनु पर्ने रहेछ पार्क अब यतातिर राख्ने ठाउँै छैन क्या साइको भयो नि त ठाउँै छैन यहाँ बस म उता माथि राखेर आउँछु पख कहाँ गइहाल्ला होला त्यो ट्राफिक लाइट त्यो अरेन्जमा रोक्ने अस्ति न जस्तो नहोस् रातोमा रोक्ने ग्रिन बोल्या छ भने मजा नि 8 कटिसकेपछि त्यो अरेन्ज रेड बोल्या छ भनेदेखि त्यो के भन्छ जेब्रा क्रसिङ भन्दा ओरै रोक्नुपर्छ भने जेब्रा क्रसिङमा छुनु हुँदैन फेल गराइदिन्छ है अनि त्यो साइड लाइट चाहिँ नि ठ्याक्क त्यो टर्निङ आउँछ नि है त्यो टर्निङ आउन लागिसकेपछि 1-2 मिनट होइन 1-2 सेकेन्डको फरकमा बाल्नुपर्छ है अरूको नि हेर है ब्याग के गर्ने ब्याग लिएर जाने कि के ल राम्रोसँग जानु त गयो ऊ है कि आज ट्रायलै छैन हौ आजै हो हुन त अब ट्रायल दिन गयो होइन हामी चाहिँ माथि बसेर हेरिदिउँ है यहाँबाट देखिँदैन पहिला यहीँबाट देखिन्थ्यो अहिले जसले गर्दा काहीँ पनि नदेखिने गरेको छ अब रोड माथि गएर बस्नुपर्ने भयो हामी चाहिँ नि रोड माथि नै गएर बस्नु पऱ्यो बाइक चाहिँ कहाँ लगेर राखिन्थ्यो यार बाइक राख्ने ठाउँ होइन उतानिर राख्नु मिल्छ कि हेरिदिउँ त्यहाँ राखिदिउँ अनि उता माथि गएर बसौँला है त सो अब अहिले एकछिन भेटौँला है त सी यु लेटर अन गाइज हामी चाहिँ यहाँ बसेर हेरौँ कटो चाहिँ कटाउँदैन है पहिला यहीँ तल बसेर हेर्नु मिल्थ्यो यहाँनिर बसेर अहिले हेर्नु मिल्दैन सो म चाहिँ यहाँ माथि छु है मेन रोडकै छेउमा छु त्यो रोडमा बसेर हेरौँ सुरु भइसक्यो हुन चाहिँ होइन मेरो वाइफको पालो चाहिँ अलिक ढिला आउँछ होला ढिला छ हामी अलिक ढिलै आएको छ है तर सबभन्दा पहिला स्कुटरको पालो आउँछ होइन स्कुटरको सकेपछि मात्रै बाइकको पालो आउँछ अब स्कुटरको गर्दैछ र वाइफको पालो चाहिँ अहिले आएको छैन सो आउँछ अनि भेटौँला है त बाइक राख्यो भनेर पुरा रिसाइरहेको छ यता बिहानै बियर खाँदै रिसाएर केही छैन सही पुरै रिसाइरहेको छ पुरा पाएरमा भनेको छ यो स्कुटर यहाँ रोक्यो भनेर झन्डै उसको बुढीले लगाएको थियो त्यो रिसाएर बाइकै स्कुटरवालालाई गाली गरेको रहेछ अघि पनि यहाँ नै बियर हानिदिँदैछ चिल हौ जति नै दुःख भयो नि खुसी भएर बसेका छन् यो हो क्या माया गरेपछि यसरी नै साथ दिन सक्नुपर्छ जिन्दगीभरि होला है सेतो ज्याकेट लगाएर बसिरहेको मेरो वाइफ हो है सेतो ज्याकेटको अब हेरौँ पास भयो ल
मेरो बुढी आयो है खाना वास्ता गरौँ है त के भन्दो रहेछ झुटो बोल्छ कि साँचो बोल्दो रहेछ हेरौँ है त के भयो होइन होला खै पास भन्ने लेखिदिँदो रहेछ त एक दिन ट्रायल सिकेर पास भयो पास भएको खुसियाली पानी साँच्चीको पास भयो अनि एक दिन सिकेर कोही पास हुन्छ आमा पास भए चाहिँ ल बधाई छ बधाई मलाई के खाने के पार्टी दिन्ला हो पानी पार्टी दिन्ला मलाई नखाने अब म खानु मन छैन मलाई कति हो पानीको पास भए चाहिँ एक दिन सिकेर पनि पास हुने होइन त खत्रै होला माने ल मैले तपाईँलाई हजुर मैले माने एक दिन सिकेर पास कतै त्यसको केटीले मभन्दा अगाडि त्यो जान्न भन्दै थियो क्या एक नम्बरमा अनि त्यो एक नम्बरको बिस्कुटहरू प्रायः फेलै भयो अप्ठ्यारो छ भन्दै त्यो जान्न भन्ने त्यही फेल भयो त्यो भएपछि म एक नम्बर त होइन म पनि फेरि जस्तो लागेको कहाँ एक नम्बर त सबभन्दा अगाडि नै पास भएको मैले हेर्दैछु माथि म अगाडि एक नम्बर मभन्दा अगाडिको केटी थियो क्या खै त अहिले पुरै एक्साइटमेन्ट पनि छैन केही पनि छैन कति खुसी लागेर पार्टी दिने होला नि त मलाई पार्टी भइहाल्छ के पार्टी दिन्छ अब मलाई के खाने के चाहिँ खुवाउने भन्न जे खाने हो के खाने भन्नु न पर्यो अब साँच्ची हो बियर खाइदिउँ कि आज घाम पनि लागिरहेको छ ल बियर ल बधाई छ तर मैले माने यार एक दिन सिकेर हिजो मात्रै सिकेको थिएँ नि आधी घन्टा एकछिन घुमाएर आएँ कि लास्ट टाइम फेल भएको लास्ट टाइम पनि सिकेको थिएन अहिले नि अब फेल हुन्छ जस्तो लागिरहेको थियो मलाई होइन तर हिजो आधी घन्टा मात्रै सिकेर आएर पास भयो खुसी लाग्यो ल बधाई छ ल गाइस त्यही नै हो सी यू अन नेक्स्ट भिडियो टिल टाटा बाई बाई धन्यवाद कहाँ छ हाम्रो बाइक